Okay, what is up people? Welcome to another vlog. And आज we're not going anywhere. आज हामी घरमा chill गर्ने हो. We're gonna make some momo. It's gonna be mukbang, just like the white boy says. यसपालि चाहिँ हामी घरमा मोमो बनाएर खाने हो. So first up चाहिँ हाम्रो चाय वाला छ. So we have the whole vlog squad. We have Kancha, we have Bhabhi Jaan, and we have Sumant as well. So हामी सुरुमा चाय वालामा चिया खान जाने and this पछाडि back आउने and then we'll start making momo है. यो चाहिँ एकदम family type को vlog हुन्छ है. So I hope तपाईहरुले पुरैसम्म हेर्नुहुन्छ. So yeah, अब धेरै के बोल्ने है, धेरै बोल्यो भने चाहिँ हुन्छ. So let's go. First stop चाय वाला. हामी साउथ हल. हामी इन्डियामा आइसकेका छौं है. sorry. सुमित हामीले त्यो अस्ति किनमेन गर्न चिकन विङ्स खाथे नि त्यो बनाउन सिक्नु पर्यो म बनाउन सक्छु भाउजू त्यो यस ल त बनाऊ है त कहिले बनाउनु त भोलि ओके भोलि खाना बनाउनु पर्दैन चिकन विङ्समा अहिले यतिकै भनेको भाउजू हामी साउथ हलमा छौँ अहिले चाहिँ राइट नाउ जस्ट टु हेभ अ ड्रिङ्क अफ चाय वाला है कसम लाइक वी आर नट इभन ओभर रेटिङ इट बट चाय वालाको चिया चाहिँ द बेस्ट एन्ड इफ यु लभ tea and coffee, tea especially, you need to come here. Limbu. Guys, khoya kulfi khana aunu hai, khoya kulfi. Khoya kulfi. Mummy Jaan is here. यो चाहिँ हाम्रो मम्मीको सबभन्दा मेहनत चाहिँ हाम्रो भाउजूले गरिराख्नु भएको छ आज. भाउजू तपाईले के गरिराख्नु भएको? काम भनेको अदुवा हो के यस हाम्रो मम्मी तपाईले के गरिराख्नु भएको छ बिहानदेखि? प्याज काटिराख्नु भएको छ भर्खरदेखि. मम्मी त हामी यहाँ प्याज काटेर पुरा आसु राखे. मम्मी मलाई फेमस बनाइदिनु न, तपाईँको फ्यानहरू टन्नै छ त. सुमित हजुर के गर्दैछ? हजुर यो क्यामेरामा जति नै हिरो बल्ने पनि रियल लाइफ, यो चाहिँ रियल लाइफ अफ फ्लोइड हेरेको. म चाहिँ बिहान उठेर घर बढालेर सफा गरेर सब भात पकाउँछु बिकज आई लभ माई फ्यामिली. फ्यामिलीको लागि म जे पनि गर्न सक्छु. सो त्यही भएर म जस्तो मेहनती चाहिँ सबैजना बढ्नुपर्छ भनेर म सबैलाई यही चान्स पायो कि नेपालीले गर्छ. उठेदेखि होइन चिया खानु पनि उठेर अनुहार मात्रै देखाउँछ क्या चान्सै पाउँदैन. त्यो रेकर्ड भयो यो कट यो मम्मी चाहिँ अफिसियल हेटर हो क्या. हाम्रो भाबी जानले चाहिँ अहिले भर्खर भाडा मार्दैछ हाम्रो भाबी जान चाहिँ. भाउजू हाउ आर यु एक्साइटेड फर मोमो? Oh my god, I'm too excited. Momo चाहिँ breakfast, lunch, dinner. तर मोमो बनाउने दिन चाहिँ घर लास्ट टाइम मैला हुने हो. अहिले सबै पकाएर लास्टमा मजाले पुस्नुपर्छ कि. मम्मी के छ त? अनि तपाईँलाई तपाईँको माइला छोराले बिहानदेखि उठेर काम गर्दा चाहिँ कस्तो फिल हुन्छ? माइला छोराले चाहिँ सबै झुटो बोलेको हो. ए कट मम्मी यो भाँडा हामीले लिएर आएको होइन, सुमन्त र मैले. यहाँ यो भाँडा हामीले लिएर आएको हेर्नु. यत्रो भाँडा क्या, यो सानो छैन नि यो भाँडा. यो भाँडा यत्रो भाँडा लिएर आयो क्या. सुमनको सिपी धेरै हुँदैछ त के भन्नु छ त्यसमा? सुमनले एकदम सिपी हान्दैछ तर त्यसले ठिकै हान्दैछ सिपी. गर्नुहुन्छ त यो जस्तो गरेको हो कि मान्छे के हो होइन अलिकति अब क्यामेरामा देखाउनु पर्यो नि होइन काम गर्छु तर मम्मीले भन्दा अब मलाई डिसवासर किनेर मम्मी तपाईँको मोमोको मासुको रेसिपी भनिदिनु न त. 2 किलो मासुमा 2 केजी प्याज है, अनि यसमा अदुवाको रस हाल्छ, अनि थोरै अजिनामोटो हाल्छ, अनि नुन हाल्छ. त्यति हो अनि मोमोमा 12 मसला कहिले हाल्दैन. हामी मसला कहिले हाल्दैन है मम्मी. मसला हाल्यो भने करी मासु खाएको जस्तै हुन्छ मोमो.
मम्मी अचारमा के हाल्नु भएको तपाईँले मैले टिमुर हालेँ लसुन हालेँ अनि हरियो खोर्सानी अनि टमाटर चाहिँ हालिसक्नु भएको छैन यो कुरा चाहिँ तपाईँले नडाँटी भन्नु ल 3 जना छोरामध्ये सानोमा सबभन्दा सोझो को थियो ल नडाँटी भन्नु त मम्मी सोझो चाहिँ अब तै थिइस् सबभन्दा चकचके चाहिँ यो सुमन्त सुमन्त यसको चकचक त म ज्ञानी मैले थाहा पाइसकेँ सिमान्त ज्ञानी छ यो चाहिँ लाटा सोझो ज्ञानी थियो क्या अनि सोझो चकचके क्या यो चाहिँ यस्तो गर्छ भन्यो भने सुई गएर गर्ने कि हुन त सानोमा म पनि त्यही हो क्या त्यही भएर सुमन्तले मलाई अब्युज गर्थ्यो क्या सानोमा दिमाग यसको हुने अनि एक्सपेरिमेन्ट चाहिँ म भन्ने कि भाउजू एकचोटि त्यहाँबाट छोड्नु त एकचोटि उठ्नु त होइन उठ्नु गाइस मैले चाहिँ अघिदेखि यो डल्लो पारिरहेको थिएँ होइन अनि यो चाहिँ सबै मैले गरेको बिकज आई लभ फ्यामिली इज लभ रियल काम सुरु हुन्छ है सो म चाहिँ भिडियो मात्रै होइन म चाहिँ आम अ प्रोफेसनल डिजे है म चाहिँ अब डिजे हान्दैछु सो लेट्स गो सो यहाँ चाहिँ सबैको आफ्नो ड्युटी छ भाउजू चाहिँ अलराउन्डर मैले चाहिँ सबै भाँडामा चाहिँ अझै अलिकति बाँकी छ कान्छाले चाहिँ यो सब पुस्यो पाले पिले सबैको हुँदैछ प्लस कान्छाले यहाँ म पनि लाउनु लाग्छ सो या वे अलमोस्ट डन है हामीले 3 घन्टाभन्दा भित्रमा गऱ्यौँ हो यस सो अल दिस मोमो है यहाँ छ यो यहाँ भरि छ अनि यहाँ भरि छ अनि लास्ट 1 क्लक बाँकी हो यो सब हामीले विदिन 3 आवर्समा बनाएको है 5 जनाको लागि कति धेरै मोमो 6 जनाको लागि अब एकछिनबाट गीत भावी जाँड ब्लगको लागि हो त्यो कस्तो लाग्यो त भाउजू मोमो एन्ड कोक हो क्या भाउजू कम्बिनेसन यो चाहिँ बिफोर एन्ड आफ्टर है अहिले चाहिँ सबै हामीले सफा गरेर चिल्याक्स भाउजू मजा आयो आज सबभन्दा धेरै काम चाहिँ कसले गर्यो जस्तो लाग्यो तपाईँलाई यो त हालिदिन्छु कति रेट गर्छ 10 out of 10 कति रेट गर्नुहुन्छ 10 मा कति दिनुहुन्छ 10 मा 10 मम्मीले चाहिँ मेरो भ्लग हेर्दै हुनुहुन्छ द रियल सपोर्टर टिभीमा ओके ब्युटिफुल पिपल द्याट्स अल फर टुडे है अनि यसो फ्यामिलीसँग चिल गर्नु अनि कति पछि घर बाहिर गएर भित्रै बसेर भ्लग गर्नु इट वाज रियली रियली फन अनि आई होप यु गाइज आर इन्जोइङ माई भ्लग है अनि त्यही हो मैले चाहिँ यो पब्जीको त्यो किट किनेको छु है एक्स्ट्रा ट्रिगर है अनि सो अब चाहिँ आम गर्न गो एन्ड आम गर्न प्ले अनि त्यही हो किप अन वाचिङ दिस भ्लग है अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु अनि अहिलेसम्म जसले पनि मेरो हुन्छ नि साथीभाइहरूले मलाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु भएको छ त्यसको लागि आई एम भेरी भेरी ग्रेटफुल थ्याङ्क यू सो मच
अनि जसले चाहिँ गर्छु भनेर गर्नुभएको छैन मैले अघि सुरुमा भनिसकेँ अघि स्टोरीमा भनेको थिएँ जसले मेरो के पो अरे च्यानललाई सब्सक्राइब गर्दैन 10% ब्याड लक लाग्छ अरे है एनिवेज keep on smiling. I'm gonna see you next week. Alright, same time, UK time 2 p.m. Alright, Floydelic signing out.